हाई एभ्री वान माई ब्युटिफुल लेडिज एन्ड ह्यान्डसम बोइज, म चाहिँ आसन मगर, एके फिटनेस पिस। आज चाहिँ भाइहरूको के अरे मेरो सानो सानो भाइहरूको पुसअप च्यालेन्ज छ, त्यही हो कदमपुर भाइहरूको होइन। लेट्स सी है त। यो मेरो भाइहरू है, यो मेरो भाइहरू, यिनीहरू चाहिँ आज पुसअप च्यालेन्ज छ, त्यही हो कसले धेरै गर्ने भन्ने पुसअप च्यालेन्ज छ। ठक्क यहाँ पाँचजना भाइहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, कदमपुर गाउँको होइन। ल यो भाइको, यो भाइकोबाट सुरु गरौँ नाम। ल इन्ट्रोडक्सन भन्नु। नाम सेजन राई मगर, म 10 वर्षको भएँ। मेरो नाम हेमन्त सिन्जाली मगर, म 13 वर्षको। मेरो नाम विशाल ढेका, म 13 वर्षको। मेरो नाम परिन पुलामी, म 14 वर्षको भएँ। मेरो नाम करुण सिग्जाली मगर, म 14 वर्षको भएँ। नाइस वान गाइस, नाइस वान। ल आज के गर्न जाँदैछ तिमीहरू? यो केटाहरू तपाईँ सबैजना रेडी हो? ल बेन पोजिसन रेडी गो। अगाडि हेर सबैजनालाई, एकछिन अगाडि हेर। सबैजना भाइहरू रेडी छ नि होइन? टाउन अप। यो तिमीहरू के कस्तो लोसे हो, अलि वान भनेर कराउन। ल डाउन अप, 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 सिधा हेर, सिधा सिधा, सबैले सिधा हेऱ्यो। Down. Up. Nine. Down. Up. Ten. Down. Up. 11. सक्छ सक्छ भाइहरू। ल फर्स्ट प्राइज जित्नु पऱ्यो नि होइन? सबैजना है आरामले। डाउन अप, डाउन अप, ठिक छ ठिक छ। डाउन अप, रिल्याक्स, हात तन्का। र यो भाइले चाहिँ गिभअप गरेको छ, केही छैन, ठिकै छ, यत्तिकै बस्छ तिमी। कति भयो केटाहरू? 18 भयो। र डाउन अप, एकदम मजाले। ल डाउन अप, अगाडि हेर। डाउन अप, डाउन अप, डाउन अप, डाउन अप, 34। यो तिनजना बाकी छ, अब यिनीहरू चाहिँ ल चाकमाथि गरेर एकचोटि फेरि बाक्स। रिल्याक्समा, हात रिल्याक्समा। ल हाम्रो भाइले नि गिभअप गरेको छ, यो दुईजना भाइले गिभअप छ, र तिनजना बाकी छ अब हाम्रो कदम पुरै ठिटोहरू। के हो तैँले सकेन बाबु? हाँ किन उठेको त छिटो बस्, पागल रहेछ यो त। ल तिमीहरू तिनजना छ नि होइन? अब यहाँ तिनजना बाँकी छ, कति भयो? 34 भयो। ल डाउन अप, 35, डाउन अप, 36, डाउन अप, 37, डाउन अप, 38। थाकिसै थाकिसैन ऊ, हो र अनि हाम्रो भाइ हो, अरे अर्को हो र दामी छ है त। ल केटाहरूको चाहिँ एकदमै दामी कम्पिटिसन भइरहेको छ, त्यही हो यी तिनजना भाइहरू, र यता दुईजनाले गिभअप गरेको छ। ल कति भयो केटाहरू टोटल? 38, डाउन अप, 9, डाउन अप, 15। 50 ल केटाहरूले 50 हानेको छ है। केटाहरू सकेन अनि उभिएर बस्न सक्छ है, तिमीहरू बुझिस् नि, सकेन अनि उभिएर बस्न सक्छ। एकदम यिनीहरूको तिनजनाको चाहिँ एकदम दामी कम्पिटिसन भइरहेको छ, केही छैन। ल डाउन अप, 51, डाउन अप, 52, 60 पुरा गरेको छ। अब सबै एकदम इक्वेलमा गयो,
त्यसैले अब 10 चुटी पुरै बुझिस नि 10 चुटी कोले छिटो पुरा गर्छ त्यो विनर हुन्छ बुझिस क्रा बुझे नि हैन तिमीहरु चाहिँ गनै सबैले बुझ्यौ नि 10 चुटी जले पहिले मैले रेडी गो भन्छु ड्याङ ड्याङ गर्ने है 10 चुटीले एक एक जनाको गनै उठ्न पाउनु है त्यहाँ झ्याली हुन्छ अहिले विशालको गन्छ अरे उसले ल कसले पहिला 10 गन्छ केटा रेडी हो है तिमीहरू बुझिस् नि ल रेडी हो तिमी रेडी बस्छ बस्न पुसअप ल ल रेडी हो मैले रेडी गो भन्छु त्यसपछि तिमीहरू ड्याङ्का ड्याङ गर्ने है त ल केटाहरू तिमीहरू गर्न पनि रेडी हो ल रेडी गो केटाहरूको चाहिँ यहाँ भर्खरै पुसअप भ्याइएको छ होइन र यहाँ चाहिँ विनर चाहिँ हाम्रो विशाल भाइ भएको छ अब विशाल भाइलाई चाहिँ प्राइज दिनु पऱ्यो होइन त्यही हो ल केटाहरू यहाँ छ टक्क यिनीहरू चाहिँ एकदम राम्रो प्रयास गरेको यो दुईजनाले चाहिँ गिभअप गऱ्यो तर यिनीहरू चाहिँ एकदमै राम्रो प्रयास गरेको होइन त्यही हो दामी छ केटाहरू यस्तै गर्दै जानुपछि पनि कदमपुरको नाम राख्ने होइन त्यही हो अनि आफ्नो घरको इज्जत राख्ने आफ्नो इज्जत राख्ने आफ्नो बाबामाको इज्जत राख्ने त्यही हो सानैदेखि मिहिनेत गऱ्यो भने पछि एकदम राम्रो हुन्छ होइन त्यही हो ल केही छैन ल अब यता हेर्नुहोस् ल हाम्रो फर्स्ट भएको छ होइन विशाल ढेङ्गा मगर ल अगाडि आज यहाँ हल्का अगाडि हो ताली खै केटा ताली विशाल ढेङ्गा मगर अलिक पछाडि गयो अलि यहीँ बस्छ नि यहीँ बस्छ विशाल चाहिँ एकदम विनर भएको छ र विशाल भाइलाई चाहिँ अब हामीले चाहिँ कति दिन जान्छ 50 लाख फर्स्ट प्राइज 50 लाख हो कि केटाहरू विशाल भाइले चाहिँ फर्स्ट प्राइज 50 लाख पाउँछ यो हो 50 लाख पैसा छैन होइन त्यो भएर यो दिन चाहन्छु म चाहिँ मेरो विशाल भाइलाई ल विशाल भाइ सभा त्यो 50 रुपियाँ पाएको छ विशाल भाइले त्यही पछि पछि एकदम राम्रो गर्दा नि अझै पाउँछ त्यही हो म चाहिँ बिस्तारै केटाहरूलाई चाहिँ यही हो होइन अलिअलि दिन्छु त्यही हो ल फर्स्ट भएको छ हाम्रो विशाललाई चाहिँ ल जोरजोर ताली केटाहरू फेरि